निमोथेर पत्थरलाई चढाए भने के होला। जिन्दगीलाई फुल भनेर अर्थ्याए भने के होला। घाँटी निमोठेर पत्थरलाई चढाए भने के होला। सारा दुनिया मुस्कुराउँछ मेरा आँसु झर्दाखेरि। यो सारा दुनिया मुस्कुराउँछ मेरा आँसु झर्दाखेरि। सारा दुनिया मुस्कुराउँछ मेरा आँसु झर्दाखेरि। भनिदे दुनिया साँच्चैमा रमाए भने के होला। घाँटी निमोठेर पत्थरलाई चढाए भने के होला। ढुङ्गा जस्तो नबनाउनु नौनी जस्तो मनलाई। ढुङ्गा जस्तो नबनाउनु नौनी जस्तो मनलाई। ढुङ्गा जस्तो नबनाउनु नौनी जस्तो मनलाई। जाबो ढुङ्गै त हो भनेर मिल्काए भने के होला। घाँटी निमोठेर पत्थरलाई चढाए भने के होला। बारुद बोकेर मेरै घर जलाउन आएछौ तिमी। बारुद बोकेर मेरै घर जलाउन आएछौ तिमी। बारुद बोकेर मेरै घर जलाउन आएछौ तिमी। सोच्नु पर्थ्यो मैले नै आगो सल्काएँ भने के होला। घाँटी निमोठेर पत्थरलाई चढाएँ भने के होला। बुढी आमाले आश्रमभित्र आत्महत्या गरिन्। बुढी आमाले आश्रमभित्र आत्महत्या गरिन्। बुढी आमाले आश्रमभित्र आत्महत्या गरिन्। सन्तानलाई नै हत्यारा ठहर्याए भने के होला। जिन्दगीलाई फुल भनेर अर्थ्याए भने के होला। खडा भइरहन्छ एउटा प्रश्न चिन्ह बुझिसक्नु छैन। बारम्बार खडा भइरहन्छ एउटा प्रश्न चिन्ह बुझिसक्नु छैन। उत्तर भेटिँदैन अनि मन हुन्छ खिन्न बुझिसक्नु छैन। उत्तर भेटिँदैन अनि मन हुन्छ खिन्न बुझिसक्नु छैन। यो जिन्दगीको बीजगणित पनि अजीबको रहेछ। यो जिन्दगीको बीजगणित पनि अजीबको रहेछ। कहिले जोड घटाउ कहिले भिन्न बुझिसक्नु छैन। यो मुक्तक सँगसँगै उपस्थित समस्त अग्रज एवं सम्पूर्ण साथीहरूमा हार्दिक नमस्ते। म नरेन्द्र विक्रम केसी बैजनाथ 8 बाँके तपाईँहरूका माझमा एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ महाराज। बाँकी कविताबाट महाराज। यो दिलको रङ्गशालामा चलिरहेका छन् केही सेमिफाइनलका खेलहरू। यो दिलको रङ्गशालामा चलिरहेका छन् केही सेमिफाइनलका खेलहरू। ती खेलहरू वर्ल्ड कप फुटबलका पनि होइनन्। ती खेलहरू आइपिएलका पनि होइनन्। ती खेलहरू बचपनमा खेलिने बचपनका पनि होइनन्। ती खेलहरू हाम्रा सपनाहरू टुकुरा बनाउने षड्यन्त्रहरू हुन्। ती खेलहरू हामीले गरेको योगदान प्यारालाइसिस बनाउने प्रयासहरू हुन्। ती खेलहरू हामी माथि नाकाबन्दी गर्ने गुरु योजनाहरू हुन्। खेलहरू चलिरहुन् तर महाराज अहिले त गाउँमा सिंहदरबार आएका छन्। खेलहरू चलिरहुन् तर महाराज अहिले त गाउँमा सिंहदरबार आएका छन्। मौसुफ सिंहदरबार पस्नु अगाडि, मौसुफ चिल्लो गाडी चढ्नु अगाडि, मौसुफ सिंहदरबार पस्नु अगाडि, मौसुफ चिल्लो गाडी चढ्नु अगाडि एकपटक पल्टाएर हेर्नु उधारो खाताहरू के गरिएका थिए जनतासँग सम्झौताहरू। होशियार महाराज जनताको एक मतले गर्दा नै मौसुफको सिंहदरबारको यात्रा तय भएको हो। यसर्थ मौसुफलाई जनमतको बलात्कार गर्ने अधिकार छैन। धन्यवाद। Hello.
घडीमा आउँछिन् अरे। सँगै जिउँछु अनि सँगै मर्छु काले तिमी सँग भनी, सँगै जिउँछु अनि सँगै मर्छु काले तिमी सँग भनी, केदारेश्वर मन्दिरमा बाचा कसम खान्छिन् अरे, मलाई भेट्न बेरी सानो बास घडीमा आउँछिन् अरे। धन्यवाद। कार्यक्रम सञ्चालक पूज्य गुरु हरि सर, यस कार्यक्रमका आदर्शज्यू, पदपति, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण गुरुवर्ग, प्यारा साथीहरूलाई म नआउनु मेरो आदत भनेर, नआउनु मेरो आदत भनेर, अनेक अनेक चाहत भनेर, नआउनु मेरा अनेक अनेक नआउनु मेरो आदत भनेर, अनेक अनेक चाहत भनेर, म घरबारविहीन भएपछि, म घरबारविहीन भएपछि मुस्कान आउनु राहत भनेर, मुस्कान आउनु राहत भनेर। त्यसै गरी म अर्को एउटा गजल भन्छु। जिन्दगी यात्रा हो, जिन्दगी यात्रा हो, यात्राको रहर पुगेको छैन, जिन्दगी यात्रा हो, यात्राको रहर पुगेको छैन, बारम्बार भन्नुहुन्छ त्यो अवसर जुरेको छैन। मलाई तिम्रो मन्द मुस्कान बहुत मनपर्छ, मलाई तिम्रो मन्द मुस्कान बहुत मनपर्छ, सायद तिमीसँग मेरो खबर पुगेको छैन, बारम्बार भन्नुहुन्छ त्यो अवसर जुरेको छैन। हुबहु तिमी जस्तै, हुबहु तिमी जस्तै एउटा सुनामी आयो, हुबहु तिमी जस्तै एउटा सुनामी आयो, घरबार बिग्रियो, अरू केही खासै असर पुगेको छैन, जिन्दगी यात्रा हो, यात्राको रहर पुगेको छैन। धन्यवाद। छाती दुख्छ अनि झस्किन्छु, तिमीले हेर्छौ छाती दुख्छ अनि झस्किन्छु, मध्यरातमा कुकुर भुक्छ अनि झस्किन्छु, तिमीले हेर्छौ छाती दुख्छ अनि झस्किन्छु, मध्यरातमा कुकुर भुक्छ अनि झस्किन्छु, प्यासी म हौतारिँदै हौतारिँदै पानीको, प्यासी म हौतारिँदै हौतारिँदै पानीको, नजिक पुग्छु खोला सुत्छ अनि झस्किन्छु, मध्यरातमा कुकुर भुक्छ अनि झस्किन्छु। अर्को एउटा मुद्दा, माया गर्ने मन किन बनायो भगवान? भगवानलाई माया गर्ने मन किन बनायो भगवान? यो पीडा झन् किन बनायो भगवान? माया गर्ने मन किन बनायो भगवान? यो पीडा झन् किन बनायो भगवान? धोका र पीडाको यो संसार हेर्ने नै थिएन बरु, आँसु बगाउने नयन किन बनायो भगवान? माया गर्ने न आँसु बगाई न रुक्छ समय, न आँसु बगाई न रुक्छ समय, न बाजा बजाई न भुक्छ समय, न आँसु बगाई न रुक्छ समय, न बाजा बजाई न भुक्छ समय, न शास्त्र अस्त्रले न झुक्छ समय, जन्माई मार्नमा न झुक्छ समय। जुन समाजको घटनाक्रमलाई वास्तवमा चाहिँ उजागर गर्नेछ र पक्कै पनि यस्ता कार्यक्रमहरू ल्याएर वास्तवमा चाहिँ यो हरेक क्षेत्रमा, हरेक ठाउँहरूमा यसरी तपाईँहरूले कार्यक्रम राखिदिनु भयो भने पक्कै पनि यो ठाउँमा केही न केही साथीहरूलाई एउटा प्रेरणा मिल्नेछ। र त्यसै गरी यहाँ आजका जो कृतिकारहरू हुनुहुन्छ, रचनाकारको यो विमोचन भएको छ, विशेष गरी हाम्रा हरि प्रसाद त्रिपाठीज्यूलाई म विशेष बधाई दिन चाहन्छु। र यसै गरी चाहिँ सनत सापकोटाज्यूलाई पनि म उहाँ कृतिकार हुनुहुन्छ, उहाँहरूले यस क्षेत्रलाई वास्तवमा चाहिँ पहिचान गराउने जुन एउटा अहम्मी वास्तवमा चाहिँ एउटा साहस गर्नुभएको छ, जुन एउटा उहाँहरूले यहाँ प्रेरणा दिने जुन एउटा अवधारणा ल्याउनु भएको छ, यसलाई पक्कै पनि हामीले स्वागत गर्नुपर्छ र बाँड्ने क्षेत्रलाई एउटा साहित्यमय बनाउन उहाँहरूको जुन एउटा भूमिका रहनेछ भन्ने कुरा राख्दै म उहाँहरूको जुन यो रचना छ, उहाँहरूको जुन यो अभ्यास छ, जुन प्रयास छ, यसको म सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। कहाँ गए सुख होला कल्पनाले भन्छ, न्याउली जस्तो यो मनलाई सुख कतै छैन, कल्पनाको मेरो बाटो घुम्न सकिँदैन, यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो। आदरणीय कवि गुरु के प्रसाद सुवेदीका यी सायद पुराना 2020-22 सालका रचनाहरू मैले पनि यसो सायद त्यसैबाट म पनि अलिअलि उसो हुन पलाएको भन्ने प्रस्तुत गरिदिनुमा र उहाँलाई कविता, गीत, गजलका निम्ति 1-2 3टासम्म पनि हामी अन्यथा भन्दैनौँ, किनभने हजुरहरूले चिन्नु भएकै छ, त्यसमा सायद हामी चाहिँ सबै सहभागी हौँ। लोकार्पित कृतिका
ज्यूप्रति बिउ राख्ने धान कुटिन्छ, मकैका गेडा भुटिन्छ, थैलो र नम्लोले नातो, बिउ किन्ने पैसा देनातो। अब त बर्खा लाइसक्यो, खुर्सानी छैन चिउरालाई, तेल पनि छैन तिउरालाई, किन पो बुढी सेलाउने, थाक्रोमा झालपात केलाउने। अब त बर्खा लाइसक्यो, किलो र तम्लो सार्नै छ, घर गोठा टालटुल पार्नै छ, छेसको त छैन दाउराको, रित्तो छ पेट गाउराको। अब त बर्खा लाइसक्यो। बुवाको रचनामा रहेको यो रचना मैले यहाँ समक्ष प्रस्तुत गरेँ र धेरै नै यहाँ प्रशंसा गर्नुभएको छ। मैले एउटा कविता वाचन गर्छु। यो शार्दूल विकृति छन्दमा मैले लेख्ने प्रयास गरेको छु। भेट्ने छ आफ्नै शिर, छैनन् कि रहरै घरै भर भए, सम्झी कहाँ बस्दथे, देखेरै परका रसिक जनका, मस्तै मुनि कस्तथे। यस्तै हो जगको परिचय यहाँ, बुझ्दैछ सारा जना, सम्झाऊ कसरी बसेर घरमा, मान्दैन पापी मना। छैनन् लाख करोड आस सपना, मान्छे हुने आस हो, चोला सार्थक पार्न चुकछुकी कतै, यो एक सन्त्रास हो। राम्रो काम परोपकार धन हो, सम्झन्छ बुझ्ने जना, सम्झाऊ कसरी बसेर घरमा, मान्दैन पापी मना। हेर्दै यो रमिता बसेर भवमा, भाँचिन्न सिनको पनि, खुट्टा तान्न सिपालु मानिस बढी, आफन्त जस्ता बनी। साथी ज्ञान दिने कुनै गुरु मिले, चाहिन्न थियो के अरू, बाँच्दासम्म गरौँ भलो कि त मरौँ, इच्छा भयो के अरू। सुन्दा मात्र उदेक लाग्छ किन हो, नारा अरूका पनि, बस्नै पर्छ समीप नित्य, दुधका ढाडे बिरालो पनि। धेरै छन् मनका अभिन्न सपना, आँखाहरूमा जली, बिन्ती साथ पुकार्छु नित्य भगवान, सम्झी सधैँ झल्झली। अन्तिम श्लोक छ। एक्लै हो धरती पदार्पण गरी, निर्वस्त्र आए मता, जाग्दा लोभ अनेक सोच मनले, भागेर जाऊँ कता। के बुझ्थ्यो धनको छधार कहिले, फर्केर आफैतिर, त्यो ताक्दैन अरू अवश्य नबुझी, भेट्ने छ आफ्नै शिर। त्यो ताक्दैन अरू अवश्य नबुझी, भेट्ने छ आफ्नै शिर, भेट्ने छ आफ्नै शिर। करिब 3.5 लाख पटक हेरिएको छ यो गीतलाई। हामी सबैलाई बधाई, सर्जकलाई पनि बधाई, सबैले मन पराउनु भएको छ।
सिर्जना बनेको छ। यस्तै कालजयी सिर्जनाहरू हामी गर्दै जाउँ र भूगोल र सिर्जनालाई हामी जोडौँ। र मलाई बाटोमा आउँदा कता कता यो क्षेत्रतिर आइरहँदा गुलरिया लुम्बिनी प्रदेश अनि यो बाँसगढी कर्णाली प्रदेश भएको हो कि साहित्यको क्षेत्रमा जस्तो अनुभूति भयो कि बाटोमा आउँदा। र म चाहिँ नि कोलपुर हुँदै कोलपुर भनेको म यहाँ कोलपुर हुँदै अनि सुर्खेतको बाटो म यहाँ भनौँ न यो बाटो कर्णालीमा आएँ कि जस्तो लागेको छ। र हामी यता कार्यक्रम हुँदा हामी पनि आउँछौँ र उता कार्यक्रम हुँदा हामी पनि जाउँ, फेरि नेपालगञ्ज कोलपुर हामी पनि जाउँ र यसरी साहित्यको यो चक्रमा हामी सबै घुमौँ र त्यो चक्र निरन्तर घुमिरहोस्। फेरि महानन्द सरलाई पनि शुभकामना। त्यो कार्यक्रम पनि बुरानको यो घुम्टो खोल्ने कार्यक्रम पनि भव्य हुनेछ भन्दै मैले यही ईश्वरको रचनालाई वाचन गर्दै म आफ्नो यो प्रस्तुति अन्तिम प्रस्तुतिको रूपमा चिसो चिसो सिरेटोमा पछौरीमा आउँथिन्, चिसो चिसो सिरेटोमा पछौरीमा आउँथिन् उनी। वर्षायामको झरीसँगै वर्षायामको झरीसँगै बरसातीमा आउँथिन् उनी, बरसातीमा आउँथिन् उनी। क्यारी बिर्सु मायालु नै माया लागु खोला तर्दा, क्यारी बिर्सु मायालु नै माया लागु खोला तर्दा। एकान्तमा एक्लै रुन्छु, एकान्तमा मात्रै रुन्छु, न्याउले रुँदै बास सार्दा, न्याउले रुँदै बास सार्दा। चरी बनी उडी गइन् शिशिरले पात झार्दा, घरको छानो छाई जगै भत्काएर गइन् उनी हो, घरको छानो छाई जगै भत्काएर गइन् उनी। दियो बाली बाली तेल, दियो बाली बाली तेल, पोखाएर गइन् उनी, पोखाएर गइन् उनी। भोलि पनि हाँस्ने नै छु आज तिमीले माया मार्दा, भोलि पनि हाँस्ने नै छु आज तिमीले माया मार्दा। एकान्तमा मात्रै रुन्छु, न्याउले रुँदै बास सार्दा, न्याउले रुँदै बास सार्दा। चरी बनी उडी गइन् शिशिरले पात झर्दा, चरी बनी उडी गइन् शिशिरले पात झर्दा। एकान्तमा मात्रै रुन्छु, एकान्तमा मात्रै रुन्छु, न्याउले रुँदै बास सार्दा, न्याउले रुँदै बास सार्दा। चरी बनी उडी गइन् शिशिरले पात झर्दा। हिसाबले सबै हिसाबले धेरै छोटो समयमा युवा गजलकार खड्को मार्नु युट्युबमा हामी हेर्न सक्छौँ उहाँका रचनाहरू कपिलन नाम होइन। र सञ्चार क्षेत्रमा नि महत्त्वपूर्ण छ। हामी रेडियोको रूपमा पनि सहयोग गर्छौँ र समयक्रमले फेरि आएका छौँ सकेका संस्थाहरूबाट। उहाँमा आजको यस कार्यक्रमका सभापति पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्षज्यूलाई कार्यक्रमको समापन गरिरहन हार्दिक अनुरोध गर्दै म सञ्चालक सुवेदी पनि यहाँबाट विदा गर्छु। हस्त धन्यवाद। धन्यवाद। बोल्नु धेरै केही छैन। प्रकृतिलाई ढिलो भएर होइन, म धेरैको सुने मलाई एकदम त्यो खुसी लाग्यो। र कतिपय कुरा कस्तो हुन्छ भने रचना मैले प्रस्तुत गरेँ भने मलाई पनि डर छ नि त म अझै कम पर्छु भनेर। म त्यो लेभलमा भेट्न सक्दिनँ होला यहाँ सुनाइएका रचनाहरूको भन्ने बोझ मान्दै र
रचना राख्दैन यो कार्यक्रम एकदमै राम्रो भयो। मलाई लाग्छ यो सहकार्यमा भए पनि जति प्रेसर हराले दिनुभएको छ त्यो प्रेसर हामीमा नहुन सक्छ, किनकि हामी बिहान पुरो आइदियौँ, हाम्रो भूमिका त्यो भन्दै होला भन्ने हामीले ठानेका छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको त यहाँकै साथीहरूले लिनुभएको छ, कस्तो राम्रो कार्यक्रम संयोजन भयो। धेरै पछि बर्दियामा मलाई त सबैभन्दा खुसीको कुरा प्रकाश गिरी सरलाई धेरै वर्षपछि मैले बर्दियामै भेटेँ। मैले उहाँको नम्बरमा फोन हालिरहनु मेसेज गरिरहनु पूर्णिमाको धेरै कार्यक्रमहरूको, मलाई थाहा थिएन उहाँको नम्बर चेन्ज भयो भने। मलाई लाग्छ अहिले पनि मैले चेक गरेको 20-25-30वटा त म्यासेज अहिले पनि मेरो मोबाइलले होला उहाँले गरेको हो। त्यति हामी सम्झिन्थ्यौँ उहाँलाई चाहिँ। यो संयोग पनि आज मिल्यो र 2वटा कृति विमोचन हामीले गऱ्यौँ। यो सहकार्य रह्यो, आगामी दिनमा यो सहकार्य सदैव रहनेछ। 28 गते एउटा कार्यक्रम सफल पार्नु पर्ने छ। मानसहरूले हामी 400 जना त मेरो जिम्मामा छ भन्नुभएको छ। म अध्यक्षको नाताले अरू 400 म थप्छु कि तपाईँहरू पनि आउनुहुन्छ कि भन्ने एउटा आश पनि छ मलाई, होइन। यो संस्थागत रूपमा भयो निम्तो र महत्त्वपूर्ण कुरा अघि मणेश सरले उठाउनु भएको छ। मेरो साथलाई मैले भने, किनकि उहाँ व्यस्त मान्छे गइहाल्नुहुन्छ कि भन्ने डर पनि थियो। अनि मेरो साथ कोलपुरमा चाहिँ हामीलाई 2 कट्ठा जग्गा दिनुभएको छ नि, अघिल्लो कार्यक्रमको साथीहरूले तपाईँ पनि के बन्द गर्नुहोस् भन्ने कुरा गरी उहाँ सरकार गर्नुभयो। त्यसपछि हामी थिएटर हल बनाउँदैछौँ। 50 वर्षपछि हाम्रो नयाँ जेनेरेसनलाई त्यो थिएटर हल काम लाग्नेछ, त्यसको लागि 4 लाख रुपियाँ दिनुभएको छ नि त जिपिआर गर्ने। के छ भने ओहो त्यो त राम्रो कुरा हो भन्नुभयो। यति मात्रै होइन, अहिलेको नयाँ टिमले त हामीलाई कोलपुर प्रज्ञा प्रतिष्ठान गठन गर्ने गरी नीति तथा कार्यक्रम राखिदिनु भएको छ। तपाईँहरू के गर्न सक्नुहुन्छ भने ओ यो पनि अझ राम्रो कुरा हो, हामी यसमा सकेनौँ फेरि हामी सहकारी गर्छौँ भन्नुभयो। गुजरात कस्तो राम्रो सकेर आउनु भएको छ। यो त एकदमै ओजपूर्ण कार्यक्रम हो। 5 नगरपालिकाले गरोस् यो भन्दै मैले भन्नुपर्ने केही पनि छैन। दिग्गज व्यक्तित्वहरूले भनिसक्नु भएको छ। यो कार्यक्रम सफल पार्न तपाईँहरू आउनुभयो, हामीहरू आयौँ। जसरी हामीले यहाँ ढिलो गऱ्यौँ त्यसरी नेपालको त्यो कार्यक्रममा ढिलो नहोस्, जतिसक्दो चाँडो हामी जाउँ भन्ने अपेक्षा गर्दै केही कमी कमजोरी भयो संस्थागत रूपमा मैले र यहाँका साथीहरूले पनि मलाई नै दिनुहुनेछ भन्दै आजको यो कार्यक्रम सफल भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कृतिकारहरूको किताब त्यहाँ छ, अनिवार्य किनेर पढ्नु होला। हामी खाजा खान्छौँ, 2,000-4,000 फाल्छौँ। आज यो किताब पढेर किनेर सुरुवात गरौँ त कति सुन्दर हुन्छ आजको हाम्रो जीवन। यति भन्दै म बिदा माग्छु। यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस्, नमस्कार।